क्वेशनतिर जाउँला। यो चाहिँ 11 12 मा चाहिँ 11 मा चाहिँ दुईटै स्ट्रिमलाई साइन्स म्यानेजमेन्ट स्ट्रिम दुईटैमा चाहिँ चाहिने भएको हुनाले चाहिँ मैले यो तिमीलाई थोरै बिच कोर्स पढिसकेपछि के हुँदो रहेछ त भन्ने कुरा स्कुलमा म्याट्रिक्स मात्रै पढियो, त्योसँग कनेक्सन गर्न खोजेको मात्रै हो यो। Properties of determinant. Properties of determinantहरुमा के हुन सक्छ त? जस्तो हामीले determinant पनि निकाल्ने 3 to 3 को पनि पढिसकेका छौं। त्यो जनरली हामी 3 into 3 अर्डरहरुमा नै गर्न सक्छौं र कहिलेकाहीँ प्रोपर्टिज अनुसार चाहिँ तिमीहरुको 2 into 2 मा पनि यो कुरा चाहिँ एप्लाई हुने भएको हुनाले प्रोपर्टीसँग रिलेटेड भ्यालुहरु पनि हामी निकाल्न सक्छौं। फर्स्ट प्रोपर्टीमा चाहिँ the value of determinant is not altered by changing rows into columns and हामी short form मा that is determinant of A is equal to determinant of A transpose हुन्छ भनेर भन्न सक्छौं। यसलाई हामी कुनै एउटा काउन्टर एक्जाम्पल लिएर हेरौं भने पनि भेरिफाई गर्न सकिन्छ। कुनै एउटा म्याट्रिक्स दिएको छ र त्यसको डिटरमिनेन्ट निकाल्नु र त्यसको ट्रान्सपोज गरेर डिटरमिनेन्ट निकाल्नु एउटै हुन्छ भनेर हामी भन्न सक्छौं। जस्तै एउटा A भनेको चाहिँ 2 into 2 लिए मैले अहिले 2 3 4 5 छ र यसले के दिने भयो त भन्दा डिटरमिनेन्ट अफ A गर्यो भने 2 into 5 minus 4 into 3 दिने भयो, that is equal to -2 अनि A ट्रान्सपोज गर्यो भने त्यसको भ्यालु चाहिँ फर्स्ट रोलाई फर्स्ट कोलम बनाउनु पर्यो 2 3 4 5 हुने भयो। दिस इम्प्लाइज A ट्रान्सपोज को डिटरमिनेन्ट निकाल्यो भने पनि 2 into 5 minus 3 into 4 नै हुने भयो, त्यो पनि -2 नै हुने भयो। यो प्रोपर्टिज तिमीहरुको 3 into 3 अर्डरमा पनि सेटिस्फाई हुन्छ। तिमीहरु आफै एउटा एक्जाम्पल लिन सक्छौ किनकि हामीले 3 into 3 अर्डरको डिटरमिनेन्ट कसरी निकाल्ने भन्ने कुरा पढिसकेका छौं। त्यस्तै गरेर सेकेन्ड प्रोपर्टीमा यो फर्स्ट प्रोपर्टी भयो। सेकेन्ड प्रोपर्टीमा सेकेन्डमा चाहिँ हामी if any two rows or columns are of or determinant are interchanged then the value of determinant change its sign.
भनेको मिनिङ डिटर्मिनेन्ट अफ ए भनेर चाहिँ जस्तो A1 B1 C1 A2 B2 C2 A3 B3 C3 यसरी दिएको थियो। यसको भ्यालु चाहिँ अब हामीले कुनै एउटा रो अथवा कोलमलाई चेन्ज गर्दियौ भने त्यसको साइन चाहिँ चेन्ज हुन्छ भनेको। जस्तो मैले सेकेन्ड रोलाई फर्स्टमा लग्ने A2 B2 C2 गरे अनि यहाँ चाहिँ A1 B1 C1 गरे र A3 B3 C3 लाई एज इट इज राख्यो भने एकचोटी गर्दाखेरि साइन चेन्ज हुने भयो। दुईटालाई गर्यो भने फेरि एज इट इज साइन हुने भयो। फेरि यसलाई अर्कोचोटि हामीले A1 लाई यता ल्यायौं र A3 लाई माथि लगिदिएको भए फेरि साइन जस्ताको तस्तै हुन्छ। कुनै दुईटालाई चेन्ज गर्दा एउटा साइन चेन्ज हुन्छ, फेरि दुईचोटि गर्यो भने त्यो जस्ताको तस्तै रहन्छ भन्ने हामी कुनै एउटा काउन्टर एक्जाम्पल लिएर यसलाई प्रुभ गर्न पनि सक्छौं र यो चाहिँ तिमीहरुलाई मैले एज अ होमवर्कको रूपमा छोड्दिए। 3 नम्बरमा जस्तो if any two rows or any two column of a determinant are identical, then its value is 0. आइडेन्टिकल भनेको के हो त थाहा छ सबैजनालाई? आइडेन्टिकलको मिनिङ दुईटा रो अथवा दुईटा कोलमहरु आइडेन्टिकल सेम मात्रै होइन है। आइडेन्टिकल भनेको सेम मात्रै होइन आइडेन्टिकलको मिनिङ। आइडेन्टिकल भनेको कस्तो त मैले एउटा एक्जाम्पल दिन्छु। जस्तै एउटा A भन्ने डिटर्मिनेन्ट निकाल्नु पर्ने थियो जसमा चाहिँ यहाँ चाहिँ A B C थियो, यहाँ चाहिँ P Q R थियो, यहाँ चाहिँ 2A 2B 2C थियो। यो फर्स्ट रो र थर्ड रोलाई हामी आइडेन्टिकल रो भन्न सक्छौं। भनेको मिनिङ तिनीहरुको फर्स्ट कुनै दुईटाको चाहिँ रेशियो निकाल्दै जाँदाखेरि रेशियो इक्वल हुन्छ भने यसको चाहिँ डिटर्मिनेन्ट चाहिँ 0 हुन्छ भनेर हामी डाइरेक्ट लेख्न सक्छौं। जम्मै रोको फर्स्टको इच एलिमेन्ट्सहरुलाई 2 ले मल्टिप्लाई गरेर रोज थर्ड रोमा लेखिएको छ, त्यही भएर यो फर्स्ट रो र थर्ड रो आइडेन्टिकल छ भनेर भन्न सकियो। जस्तै डिटर्मिनेन्ट अफ A भनेर 1 3 5 2 6 10 3 4 1 यस्तो दिएछ भने यसको डिटर्मिनेन्ट पनि 0 भनेर भन्न सक्छौं, किनकि फर्स्ट रो र सेकेन्ड रो आइडेन्टिकल छ। किनकि सेकेन्ड रोमा हामीले इच एलिमेन्ट्सबाट 2 कमन लिदियौ भने यहाँ नि 1 रहन्छ, यहाँ 3 रहन्छ, यहाँ 5 रहन्छ। रोमा मात्रै होइन त्यो कोलममा भयो भने पनि त्यसको भ्यालु चाहिँ 0 हुन्छ भनेर भन्न सकिन्छ। आइडेन्टिकलको मिनिङ के हो त भन्दा सम टर्म्सले मल्टिप्लाई गरेर अथवा रेशियो निकाल्यो भने रेशियो इक्वल आउनेलाई हामी आइडेन्टिकल भ्यालु भनेर भन्छौं। करेस्पोन्डिङ टर्म्सहरुको रेशियो निकाल्यो भने रेशियो इक्वल आउँछ भने त्यस्तोलाई हामी आइडेन्टिकल भनेर भन्छौं। यदि कुनै दुईटा रो अथवा दुईटा कोलम्सहरु चाहिँ आइडेन्टिकल छ भने त्यस्तो बेलामा चाहिँ त्यसको भ्यालु चाहिँ 0 हुन्छ भनेर भन्न सकिन्छ। सेम अर्डर त चाहियो नै, सेम अर्डर भएन भनेर त हुने कुरै भएन। म्याट्रिक्स बन्नलाई नै एउटामा दुईटा रुट इलिमेन्ट्स भएको कोलम अर्को तीनटा इलिमेन्ट्स भएको कोलम त म्याट्रिक्सै होइन। स्क्वायर म्याट्रिक्स चाहियो डिटर्मिनेन्ट निकाल्नको लागि, अनि स्क्वायर म्याट्रिक्स भइसकेपछि त्यसमा चाहिँ कुनै पनि दुईटा रो अथवा कोलममा चाहिँ आइडेन्टिकल भ्यालुजहरु आयो भने त्यसलाई हामी चाहिँ के भन्न सक्छौं त भन्दा दुईटा रोहरु आइडेन्टिकल भएको हुनाले त्यो
त्यो चाहिँ भ्यालु चाहिँ डिटरमिनेन्टको भ्यालु चाहिँ 0 हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। जस्तो फर्स्टमा हामीले फर्स्ट को डिटरमिनेन्ट निकाल्नुमा ए बी सी पी क्यू आर र 2a 2b 2c थियो। यदि हामीले यो थर्ड रोबाट इच एलिमेन्ट्सबाट 2 कमन लिदियो भने यहाँ पनि एबीसी रहन्छ, सर्कल कोलम भनेर भन्न सकिने भयो। त्यस्तै सेकेन्डमा हेर्यो भने यो सेकेन्ड रोबाट हामी सबैबाट 2 कमन लिन मिल्ने छ र 2 कमन लिदियो भने यहाँ 1 रहन्छ, यहाँ 3 रहन्छ र यहाँ 5 रहन्छ भनेपछि त्यो 2 कमन लिँदाखेरि फर्स्ट रो जस्तै बन्ने भएको हुनाले यसको पनि दुईटा रोहरू आइडेन्टिकल छ, त्यही भएर यो चाहिँ यसको डिटरमिनेन्ट चाहिँ 0 भयो भनेर चाहिँ भन्न सकिन्छ भने। अनि 4 नम्बरमा जस्तो हामीले म्याट्रिक्समा कुनै पनि म्याट्रिक्स ए भन्ने म्याट्रिक्स थियो, ए बी सी डी भन्ने, र 2a निकाल्नु पर्यो भने यसको इच एलिमेन्ट्सहरूलाई 2 ले मल्टिप्लाई गरेर त्यसरी मल्टिप्लाई गरिन्थ्यो म्याट्रिक्सको फर्ममा चाहिँ। तर डिटरमिनेन्टमा त्यस्तो हुँदैन। डिटरमिनेन्ट्समा कुनै एउटा कन्स्टेन्ट नम्बरले मल्टिप्लाई गर्ने डिटरमिनेन्टलाई भनेको चाहिँ त्यसको कुनै एउटा रो अथवा कुनै एउटा कोलमको इच एलिमेन्ट्सहरूलाई त्यो नम्बरले मल्टिप्लाई गरिन्छ भन्ने चाहिँ फोर्थ रो हो, के अरे फोर्थ प्रोपर्टिज हो। फोर्थमा चाहिँ if is elements of a row or column of a determinant is multiplied by a constant k, then the value of new determinant is k times the value of the original यसको मिनिङ के हो त भन्दा दैट इज k टाइम्स डिटरमिनेन्ट अफ a भन्नु त अथवा k टाइम्स a1 b1 c1 a2 b2 c2 a3 b3 c3 भनेको चाहिँ कुनै एउटा रो अथवा कोलमलाई यो k ले मल्टिप्लाई गर्दिने भनेको ka1 ka2 ka3 kb1 kc1 ka2 kb2 यो भन्नु चाहिँ एउटै हो भन्न खोजेको जस्तै भनेको म्याट्रिक्समा जस्तो कुनै पनि एउटा कन्स्टेन्टले डिटरमिनेन्टलाई मल्टिप्लाई गर्यो भने सबै एलिमेन्ट्सहरूलाई मल्टिप्लाई गरिँदैन, कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई मल्टिप्लाई गर्न सकिन्छ। दैट इज इक्वल टु यसरी पनि लेख्न सकिन्छ हामीले ka1 ka2 ka3 b1 b2 b3 c1 c2 c3 यो सबै एउटै हुन्छ भन्न खोजेको यसले। भनेको मिनिङ कुनै एउटा कन्स्टेन्टले मल्टिप्लाई गर्दाखेरि एउटा रो अथवा एउटा कोलमलाई मात्रै मल्टिप्लाई हुन्छ, इच एलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्नु पर्दैन भन्ने चाहिँ यो फोर्थ प्रोपर्टीले चाहिँ भन्न खोजेको।
जस्तो एउटा x y z भन्ने एउटा रो छ, हामीले सेम नम्बर जस्तै 3x 3y 3z गर्यौं भने यो दुईटा रोहरु आइडेन्टिकल हो भनेर भन्न सकियो, किनकि तिनीहरुको करेस्पोन्डिङ टर्म्सहरुको रेशियो निकाल्यो भने इक्वल आउँछ 1/3 1/3 1/3 हुन्छ। अथवा यो फर्स्ट रो हो, यो सेकेन्ड रो हो, सेकेन्ड रो कुनै एउटा नम्बर कमन लिँदाखेरि अब x y z रह्यो भनेपछि कुनै एउटा नम्बरले चाहिँ कुनै एउटा रोलाई मल्टिप्लाई गरेर अर्को रो अथवा अर्को कोलम लेखिन्छ भने त्यस्ता रो अथवा कोलमहरुलाई हामी आइडेन्टिकल भनेर भन्न सक्छौं भनेको के। आइडेन्टिकलको फेरि भन्दिनु भनेर चाहिँ मेसेज आएको रहेछ, त्यही भएर मैले त्यसलाई फेरि थोरै रिकल गरे। सम नम्बर टाइम्स त्यो नम्बर फ्र्याक्सनमा हुन पनि सक्छ, यस्तो पनि हुन सक्छ 1/3x 1/3y 1/3z गरेर 1/3 कमन लियो भने यो र यो पनि एउटै हुने भएकाले कुनै एउटा नम्बर कमन लिँदाखेरि ठ्याक्कै एक्ज्याक्टली अर्को रो अथवा कोलम बन्छ भने त्यस्ता दुईटा रोहरुलाई हामी आइडेन्टिकल रो अथवा आइडेन्टिकल कोलम्स भनेर भन्न सक्छौं भने। अब यो 2x2 मा 3x3 मा जुनसुकै स्ट्रक्चरको चाहिँ भए पनि जुनसुकै अर्डरको भए पनि यो प्रोपर्टिजहरु सेटिस्फाई हुन्छ। यो 2x2 3x3 4x4 जतिसुकैको डिटरमिनेन्ट यो स्क्वायर म्याट्रिक्स हुनुपर्छ को मात्रै हामी डिटरमिनेन्ट निकाल्न सक्छौं। स्क्वायर फर्ममा हुनुपर्यो, जुनसुकै अर्डरमा भयो भने पनि यो प्रोपर्टिजहरु सेटिस्फाई हुन्छ। अब 5 नम्बरमा if each elements of any row or column of a determined is expressed as the sum of two terms then the determinant can be expressed as a sum of two determinant। भन्न खोजेको मिनिङ कस्तो त भन्दा that is a1 plus a2 b1 c1 a3 plus a4 b2 c2 a5 plus a6 b3 c3 भन्ने एउटा चाहिँ डिटरमिनेन्ट निकाल्नु पर्ने थियो। यसको फर्स्ट कोलम के भयो त भन्दा फर्स्ट कोलममा चाहिँ दुईटा एलिमेन्ट्सहरुको सम गरेर राखिरहेको छ भने यसको भ्यालु चाहिँ अब हामी यसलाई छुट्याइदिएर दुईटा डिटरमिनेन्ट बनाइदिन सक्छौं भन्न खोजेको। a1 b1 c1 a3 b3 b2 c2 a5 b3 c3 गरेर यो सम भएको फर्स्ट एलिमेन्ट्सहरुलाई मात्र एक ठाउँमा राख्यो अनि बीचमा प्लस साइन भएको हुनाले प्लस राख्नु पर्यो। प्लस अर्कोमा चाहिँ हामीले a2 a4 र a6 राखेर अरु एलिमेन्ट्सहरु b1 b2 b3 c1 c2 c3 गरेर यसरी छुट्याइदियो भने पनि यसको भ्यालुमा चाहिँ कुनै चेन्ज आउँदैन भन्न खोजेको यसले चाहिँ।
A1 A2 A3 A4 A5 A6 गरेर फर्स्ट कोलममा चाहिँ सबैमा चाहिँ दुईटा दुईटा एलिमेन्ट्सहरु थियो। त्यो दुईटालाई हामीले छुट्याइदिएर फर्स्टमा भएको एउटा डिटरमिनेन्टमा राख्यौ, सेकेन्डमा भएको अर्को डिटरमिनेन्टमा राख्यौ भने त्यसको भ्यालु चाहिँ एज इट इज रहिराख्छ। त्यो यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ यो इक्वल हुन्छ भनेर हामी भन्न सक्छौं। त्यसलाई हामी फिफ्थ प्रोपर्टीको रूपमा चाहिँ डिटरमिनेन्टको प्रोपर्टीको रूपमा चाहिँ लेख्न सकिन्छ। यो रोमा मात्रै कोलममा मात्रै हैन, यो रोमा पनि हुन सक्छ। रोमा भयो भने पनि यसलाई चाहिँ भन्न सकिन्छ। यसको एउटा एक्जाम्पल भनेछ, एक्जाम्पल हामी जुनसुकै लिन सक्छौं। जस्तै हामीले 3 मै लिनुपर्छ भन्ने पनि छैन, 2 मा पनि लिन सक्छौं। जस्तो मैले यसमा 3 को अलि लामो प्रोसेस हुने भएको हुनाले एउटा 2 को चाहिँ एक्जाम्पल दिने भए। एक्जाम्पलको लागि जस्तो a + 1 3 b + 2 5 यसको डिटरमिनेन्ट निकाल्नु पर्ने थियो। यसको हामीले डाइरेक्टली डिटरमिनेन्ट निकाल्यौ भने a + 1 × 5 - 3 × b + 2 गर्दाखेरि 5a + 5 - 3b - 6 गर्दाखेरि 5a - 3b - 1 आउने भयो र यसलाई हामीले छुट्याइदियौ। यसलाई छुट्याएर अहिले यसरी दुईटा बनायौ भने दुईटा बनाउँदाखेरि यसको के बन्ने भयो त भन्दा एउटा चाहिँ a 3b 5 बन्ने भयो, अर्को चाहिँ प्लस 1 2 3 5 बन्ने भयो। यसलाई छुट्याउँदाखेरि अब यसको डिटरमिनेन्ट निकाल्यौ भने 5a + 3b + 5 - 6 हुने भयो। त्यसो गर्दाखेरि 5a प्लस 5a - 3b - 1 नै आउने भयो। यसको छुट्टै डिटरमिनेन्ट निकाल्दाखेरि जति आएको थियो छुट्याएर गर्दाखेरि पनि डिटरमिनेन्टको भ्यालु त्यति नै आयो। त्यही भएर यसरी हामीले छुट्याएर राख्दाखेरि पनि त्यसको चाहिँ भ्यालु चाहिँ एउटै हुन्छ भनेर चाहिँ भन्न सकिएको हो। मैले 3 × 3 को लिन, 2 × 2 को लिए। हामी जुनसुकै अर्डरमा पनि यो प्रोपर्टी चाहिँ सेटिस्फाई हुन्छ भनेर हामी भन्न सक्छौं। त्यसो गर्दा त फेरि b1 + b2 1 + b2 हुँदैन। के भन्न खोजेको मैले बुझिन है। यो रितिकाले के भनेको मैले अलि बुझिन, तिमीले भन्न खोजेको क्वेशन है। कुनै पनि डिटरमिनेन्ट निकाल्नु पर्ने एउटा रो अथवा एउटा कोलममा दुईटा अथवा दुईटा भन्दा बढी भयो भने पनि हामी सेपरेट गर्न सक्छौं है। तीनटा भयो भने पनि गर्न सकिन्छ। त्यस्तो छ भने त्यसलाई हामी सेपरेट गरेर निकाल्दाखेरि पनि डिटरमिनेन्टको भ्यालु चेन्ज हुँदैन भन्ने बुझ्नु पर्यो। त्यसमा चाहिँ तिमीहरुलाई 2 × 2 को चाहिँ कुनै क्वेशनहरु बनाएर एक्जाम इन्ट्रान्सहरुमा पनि सोध्न सक्ने भएको हुनाले यो प्रोपर्टी जानिराख्यो भने सजिलो हुन्छ भनेर अनि यो चाहिँ 11 मा पढ्ने बेलामा चाहिँ तिमीहरुलाई प्रोपर्टीहरु युज गरेर डिटरमिनेन्टहरुको प्रुफ गर्नुपर्ने हुन्छ। त्यसको हालको मैले एउटा एक्जाम्पल पनि अहिले दिउँला। अनि 6 नम्बरमा if the elements of any row or column of a determinant if the elements of any row or column of the determinant is multiplied by of any other two row or column is added. एउटा determine if any elements of any row or column language मिलेन के हो है। If any elements of any row or column
a multiple of any other row or column is added. एउटा डिटरमिनेन्ट को भ्यालु फाइन्ड आउट गर्नु पर्ने थियो। त्यसमा हामीले के गर्यौं त भन्दा कुनै एउटा रोमा अर्को रोलाई कुनै नम्बरले मल्टिप्लाई गरेर एडेड अथवा सबट्र्याक्ट पनि गर्न सक्छौं। or subtracted the value of the determinant value of the determinant remains same. Remains same or unchanged or unchanged, unaltered. यसले कस्तो भन्न खोजेको हो भन्दा जस्तै एक्जाम्पलको लागि A1 B1 C1 A2 B2 C2 A3 B3 C3 को डिटरमिनेन्ट निकाल्नु पर्ने थियो। हामीले के गर्दियौं त भन्दा फर्स्ट कोलममा हामीले के गर्न खोज्दैछौं त भन्दा फर्स्ट कोलम प्लस के टाइम्स सेकेन्ड कोलम गर्दियौ भने फर्स्ट कोलममा के गरौँ त भन्दा फर्स्ट कोलम र के टाइम्स सेकेन्ड कोलम जोड्दियौ भने त्यस्तो गर्यो भने यसको भ्यालु चाहिँ कस्तो हुने भयो त भन्दा A1 प्लस KC2 K सेकेन्ड कोलम भनेपछि B1 A2 प्लस KB2 A3 प्लस KB3 हुने भयो र यताको चाहिँ जस्ताको तस्तै रह्यो। यस्तो गर्दाखेरि पनि यसको भ्यालु चाहिँ एउटै भइराख्छ। किन एउटै भइराखेको होला, यस्तो गर्दाखेरि किन भ्यालु चेन्ज नभएको होला भन्ने कुराहरु हामी यसलाई प्रुफ गरेर पनि हेर्न सक्छौं। कसरी प्रुफ गर्न सकिन्छ त भन्दा अघि भर्खरकै हाम्रो ल अनुसार एउटा रो अथवा कोलममा दुईटा एलिमेन्ट्सहरु छ भने त्यसलाई छुट्याउन सकिन्छ भनेर पढाएको थियौ। अब यसलाई छुट्याइदियो भनेर अनि के कमन लियो भने फेरि कुनै एउटा के कन्स्टेन्टले मल्टिप्लाई गर्दाखेरि त्यसको भ्यालु चाहिँ एज इट इज रहन्छ भनेर पढाएको थियौ। त्यो अनुसारले चाहिँ यसको प्रुफ गर्न नि सकिन्छ। जस्तो यसको प्रुफ हेर्नु पर्यो भने मैले राइट ह्यान्ड साइडबाट सुरु गरे। A1 plus KB2 B1 C1 A2 plus KB2 B2 C2 A3 plus KB3 B3 C3 छ। अघि हामीले यो भन्दा अघिल्लो स्टेपमा फिफ्थ लमा पढे अनुसारको प्रोपर्टिजमा पढे अनुसारले यसलाई छुट्याइदियो भने A1 B1 C1 A2 B2 C2 A3 B3 C3 हुने भयो प्लस अर्को चाहिँ KB1 B1 C1 KB2 B2 C2 KB3 B3 C3 गरेर यसरी छुट्याउन सकियो। अनि हामीले कुनै एउटा रो अर कोलमलाई चाहिँ मल्टिप्लाई गर्ने भनेको त्यसको इच एलिमेन्ट्सलाई मल्टिप्लाई नगरिकिन कुनै एउटा रो अथवा कोलमलाई मल्टिप्लाई गर्ने हो भन्ने प्रोपर्टी लेखेका छौं। त्यो अनुसार हेर्यो भने फेरि यो सेकेन्ड पार्टमा के कमन लिएर B1 B1 C1 B2 B2 C2 भयो अनि B3 C3 C3 भयो। अथवा यो दुईटा डाइरेक्टली आइडेन्टिकल छ भनेर डाइरेक्ट 0 लेखेको भए नि केही फरक पर्दैन र यो दुईटामा अब दुईटा त एक्ज्याक्टली सेम आयो भनेपछि त यसको डिटरमिनेन्टको भ्यालु 0 हुने भयो। अब यसको सेकेन्ड पार्टको चाहिँ
k टाइम्स 0 भएपछि त्यो चाहिँ 0 भइहाल्यो बाँकी रह्यो के त भन्दा a1 b1 c1 a2 b2 c2 a3 b3 c3 बाँकी रह्यो त भने यो चाहिँ के हुने भयो त भन्दा यो दुईटा रो कोलमहरु चाहिँ सेम भएको हुनाले यसको भ्यालु 0 हुने भयो रह्यो बाँकी रहेको चाहिँ a1 b1 c1 a2 b2 c2 a3 b3 c3 मात्रै बाँकी रह्यो यो भनेको लेफ्ट ह्यान्ड साइड हो यसरी हामी यो प्रोपर्टिज पनि एप्लाई गर्न सकिन्छ ल 6 प्रोपर्टी देखाइदिनु न एकचोटी भनेको हुनाले मैले 6 प्रोपर्टीलाई एकचोटी गरे यसको प्रुफ पनि मैले गरेर देखाएँ यी 6-7 वटा प्रोपर्टीहरु चाहिँ हामीले जनरली युज गरेर कुनै पनि डिटरमिनेन्टलाई एक्सपान्ड नगरिकिन त्यसको भ्यालुहरु निकाल्नको लागि पनि हामी गर्न सक्छौं र कहिले कहिले तिमीहरुलाई यसको डिटरमिनेन्टको भ्यालु कति हुन्छ भन्ने बेलामा डाइरेक्टली हामी यो प्रोपर्टीज अनुसार कुनै मिल्ने छ भने यसको त 0 हुँदै रहेछ भन्न चाहिँ हामी भन्न सक्ने कन्डिसन पनि रहन सक्छ यो भयो डिटरमिनेन्टको प्रोपर्टिजहरु अब म एक दुईटा अस्तिको टेस्टमा भएको क्वेशनहरु तिमीलाई डिस्क्राइब गर्दिन्छु त्यो मध्ये मैले एउटा अलिकति स्कुलकै कन्सेप्टले गर्नुपर्ने तर अलिकति फरक क्वेशन देखेको अस्तिको क्वेशनमा एउटा यो गरिहालौं √6 plus √6 plus √6 plus यसरी इन्फाइनाइट नम्बर अफ रुट हुँदै इन्फाइनाइट सम्म पुगेको छ इन्फाइनाइट टाइम्स चाहिँ रुट छ भने यसको भ्यालु कति हुन्छ भन्ने चाहिँ राइट द भ्यालु अफ दिस भन्ने थियो यसलाई हामी कसरी गर्न सकिन्छ त भन्दा यहाँ त कतिवटा हो रुट यतिवटा छ भन्ने नै थाहा छैन यो भ्यालु इन्फाइनाइट नम्बर भएपछि यसलाई नै हामी x भन्ने अब यो स्क्वायर रुट भएको हुनाले एक्चुअली स्क्वायरिङ अन बोथ साइड्स गर्यो भने स्क्वायरिङ अन बोथ साइड्स गर्यो भने एउटा रुट हटेर 6 बाहिर आउने भयो अरु चाहिँ यस्तै स्ट्रक्चरको is equal to x स्क्वायर हुने भयो अब यो 6 छँदैछ यसलाई त हामीले x सपोज गरेको माथि नै इन्फाइनाइट नम्बर अफ रुट भएकोलाई चाहिँ हामीले x सपोज गर्यो भने यसलाई x लेख्न पाइयो is equal to x स्क्वायर भयो अब त हामी यसलाई इजिली सल्भ गर्न सक्छौं x स्क्वायर माइनस x माइनस 6 is equal to 0 यसलाई फ्याक्टराइज गर्यो भने x स्क्वायर माइनस 3x 2x माइनस 6 is equal to 0 अनि x कमन लियो भने x माइनस 3 प्लस 2 कमन लियो भने x माइनस 6 बाट 3 रह्यो is equal to 0 त्यसपछि x माइनस 3 इन्टु x प्लस 2 is equal to 0 रह्यो त्यसपछि मल्टिप्लाई आइदर अर गर्यो भने x को भ्यालु 3 र माइनस 2 भनेर आउने भयो एउटा यो क्वेशन मैले त्यहाँ सुरुमै म्याथमेटिक्सको सुरुमै भएको यो क्वेशन चाहिँ अलिकति कम्प्लेक्स खालको लाग्यो
यस्तो के क्वेशनलाई नै हामीले यहाँ सपोज गर्यौं यो चाहिँ √6 प्लस √6 अनि फेरि रुट भित्र त्यसरी हुँदै हुँदै इन्फाइनाइट नम्बरसम्म गएको हुनाले यो त एकदमै लार्ज नम्बरसम्म पुगेको छ भनेपछि एकचोटि स्क्वायरिङ गर्दा त एउटा यो फर्स्ट रुट मात्रै हट्यो, अरु स्ट्रक्चर त एज इट इज रह्यो। एउटा रुट हट्यो सबैको स्क्वायरिङ गरिदियो भने स्क्वायरिङ एउटा एकचोटि स्क्वायर गरेको त के हुने हो, एउटा रुट हट्ने हो, यो एउटा 6 बाहिर आयो, अरु चाहिँ एज इट इज रहिराख्यो अनि यता चाहिँ x स्क्वायर हुने भयो। अनि यसलाई नै हामीले √6 प्लस √6 प्लस √6 प्लस गर्दै यसरी रुटहरु हुँदै इन्फाइनाइटसम्म पुगेकोलाई x भनेर सपोज गरेको। त्यही भएर यो त फेरि x नै रहिराख्यो, यसको भ्यालु x लेख्न पाइयो। यो रुट हट स्क्वायर गरिसकेपछि एउटा 6 बाहिर आएको 6 सधैँ छ, यता x स्क्वायर छ अनि यसलाई सल्भ गरेपछि x को भ्यालु 3 र -2 भन्दा यसरी निकाल्न सकियो। यो क्वेशनहरु कहिले 6 मा राखेर कुनै कुनै केसहरुमा 3 2 मा राखेर पनि सोध्ने गरेको पाइन्छ। अनि अस्ति यस्तै नम्बरहरुसँगको अर्को क्वेशन एउटा x is equal to √7 plus 4√3 then x plus 1 by x is equal to what भन्ने खालको क्वेशन थियो। यसलाई यो x is equal to √7 plus 4√3 लाई पहिले सल्भ गरेर यसको भ्यालु निकाल्दिथे। भनेको 7 plus 4√3 भनेको यसलाई स्क्वायर रुट कति हुन्छ भनेर खोज्ने के पहिले। अब स्क्वायर रुट खोज्दाखेरि यस्तो खालको केसहरुमा जहिले पनि यो भनेको a स्क्वायर प्लस b स्क्वायर को भ्यालु हुन्छ र यो भनेको 2ab को भ्यालु हुन्छ भन्ने थाहा पाउने हो। 2ab भनेपछि 2 फर्मुला भइहाल्यो, यहाँ रहेको कति हुने भयो त यो यसलाई मात्रै एक्सपान्ड गर्यो भने 2 इन्टु √3 भनेपछि a को भ्यालु 2 र b को भ्यालु 3 राख्यो भने यो मिल्ने रहेछ भनेर हामी यो 2ab बाट छुट्याउन सक्छौं यसलाई। भनेपछि यो 7 प्लस 4√3 भनेको चाहिँ यसलाई हामी 4 प्लस 3 प्लस 4√3 गरेर राख्दियौ। यसलाई 7 लाई हामी 4 प्लस 3 गर्दियौ। त्यो भनेको 2 स्क्वायर प्लस 2 इन्टु 2 इन्टु √3 प्लस √3 को स्क्वायर गर्दियौ भने यो 3 लाई हामी √3 को स्क्वायर गर्यौ, अरुले यो 4 लाई 2 इन्टु 2 गर्दियौ। त्यो भनेको 2 प्लस √3 को स्क्वायर रहेछ भनेर लेख्न सकियो। भनेपछि त यो 7 प्लस 4√3 भनेको कति छ त भन्दा 2 प्लस √3 को स्क्वायर रहेछ। यहाँबाट चाहिँ स्क्वायर रुट हटाउँदा 2 प्लस √3 आयो। अब 2 प्लस √3 आइसकेपछि अब x प्लस 1 बाइ x मा लगेर त्यसको भ्यालु सब्स्टिट्युट गर्यो भने x को भ्यालु यति रहेछ भनेपछि अब x प्लस 1 बाइ x भनेको 2 प्लस √3 प्लस 1 अपन 2 प्लस √3 भयो। यसलाई हामी 2 प्लस √3 यतिकै राखौं, यसलाई चाहिँ र्याशनलाइजिङ गर्दियौ पहिले। 2 प्लस √3 एलसिएम लिनको सट्टा यसलाई 2 माइनस √3 ले तल माथि मल्टिप्लाई गर्दियौ भने फ्र्याक्सन हट्ने होला सायद। यो 2 प्लस √3 नै रह्यो, प्लस यहाँ चाहिँ 2 माइनस √3 अपन 2 को स्क्वायर माइनस √3 को स्क्वायर हुने भयो। त्यो गर्दाखेरि 2 प्लस √3 प्लस 2 माइनस √3 अपन 4 माइनस 3 रह्यो। त्यो भनेको चाहिँ 2 प्लस √3 4 माइनस 3 भनेको त 1 भयो, प्लस 2 माइनस √3 रह्यो, √3 क्यान्सल भएपछि यसको भ्यालु चाहिँ 4 रहेछ भनेर हामी यसरी निकाल्न सक्छौं।
जनरली त्यस्तो इन्फाइनाइट नम्बर अफ रुल्स भएकोमा चाहिँ एकचोटि स्क्वायरिङ गरेर त्यो भ्यालु नै रिप्लेस गरेर गर्ने हो। त्यस्तो अर्को रुल्स गर्नु त होला नि, तर त्यो धेरैचोटि एउटै मेसेज कमेन्ट्स नगर न हो, अरूले के मेसेज लेखेछ हेर्नै मिल्दैन। यो 35 को चाहिँ A इन्टरसेक्सन B इज इक्वल टु 5 होला यो चाहिँ है। त्यहाँ अगाडि चाहिँ A B B जस्तो लेखेको छ, त्यो A इन्टरसेक्सन B इज इक्वल टु हुनुपर्छ त्यो चाहिँ। A intersection B is equal to 5, then A union B complement is equal to what भनेको छ। अब A र B को इन्टरसेक्सन 5 छ भनेपछि यिनीहरू इम्प्टी सेट हुने भयो, युनिभर्सल सेटका दुईटा सबसेटहरू भए। यो A हो, यो B हो, इन्टरसेक्सन छैन। अब त्यसपछि B कम्प्लिमेन्ट भनेको के हुने भयो त? B भन्दा अरु। B भन्दा अरु भन्ने बित्तिकै यो A पनि पर्यो। B कम्प्लिमेन्ट भन्ने बित्तिकै यो स्याडेड पार्ट सबै पर्यो। अब A युनियन B कम्प्लिमेन्ट गर्यो भने B कम्प्लिमेन्ट भनेको त त्यहाँ A पनि पर्यो, युनियन, अनि यो बाहिरको चाहिँ A युनियन B कम्प्लिमेन्ट पनि त्यही पर्यो। A र B को युनियन भन्दा बाहिरको पनि सबै त्यहाँ पर्यो। भनेपछि अब यो A युनियन B कम्प्लिमेन्ट भनेपछि त यसको B कम्प्लिमेन्ट नै के हुने भयो त? B कम्प्लिमेन्टले त A लाई पनि इन्क्लुड गरिरहेछ भनेपछि यसको भ्यालु चाहिँ के हुने भयो त? B कम्प्लिमेन्ट नै हुने भयो। कता छ त क्वेशन? यो म्याट्रिक्सको क्वेशन हो कि होइन भन्ने कुरा नै कन्फ्युज छ त्यहाँ। जनरली म्याट्रिक्सकै क्वेशन हुनु पर्ने हो। A स्क्वायर माइनस A प्लस I इज इक्वल टु 0।
जस्तो a स्क्वायर माइनस a प्लस i इज इक्वल टु 0 दिएको छ। यसलाई हामी a स्क्वायर इज इक्वल टु a माइनस i भन्न सक्यौं। अब a माइनस i गर्दाखेरि अब a स्क्वायर को भ्यालु a माइनस i सँग इक्वल हुन्छ भन्ने चाहिँ त भयो हामीलाई। तर यहाँ चाहिँ a चाहिँ कस्तो स्ट्रक्चरको हो भन्ने चाहिँ कन्डिसन चाहिँ छैन। यो म्याट्रिक्सको क्वेशन हो कि होइन कुनै। अब a इन्भर्स इज इक्वल टु व्हाट भनेछ यसले। अब a माइनस i भनेको त कति हुने भयो त भन्दा सरले यस्तो हुने भयो। अब यहाँबाट चाहिँ डाइरेक्टली a इन्भर्स भन्ने त निकाल्न त सकिने कन्डिसनै भएन। अब के चाहिँ यस्तो हुनु पर्थ्यो, ए यसरी गर्न सकिँदो रहेछ। ल यसलाई चाहिँ हामीले इन्भर्सको डेफिनेसन अनुसार इन्भर्स म्याट्रिक्सको डेफिनेसन अनुसार यस्तो पढाएछौ नि त, इफ a into b is equal to I, then a and b are inverse to each other भन्ने इन्भर्सको डेफिनेसनबाट पढेछौ। अब हामीले के गर्नु पर्दा त्यसरी चाहिँ a र i लाई एक ठाउँमा राखेर भएन कि यो i लाई यता राखेर i इज इक्वल टु एकछिन है को यो एन्डराइज गर्ने i इज इक्वल टु a माइनस a स्क्वायर गर्न सक्यो। अब i इज इक्वल टु यहाँ a कमन लिएर a माइनस i माइनस i माइनस a गर्न सक्यो। भनेपछि त a र i माइनस 1 चाहिँ के रहेछन् त इन्भर्स टु इच अदर रहेछन् भन्ने हामीले यहाँबाट बुझ्नु पर्यो। किनकि यो a एउटा म्याट्रिक्स हो, i माइनस a भन्ने अर्को म्याट्रिक्स हो। तिनीहरूको मल्टिप्लिकेसन चाहिँ के भयो त भन्दा आइडेन्टिटी म्याट्रिक्स भयो। तिनीहरू आइडेन्टिटी म्याट्रिक्स भएको किनकि यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौं त a इन्टु i माइनस a इन्टु a गर्न सक्छौं। त्यही भएर a ले डिस्ट्रिब्युट गरेको भन्ने प्रोसेस अनुसार a लाई कमन लिएर a इन्टु i माइनस a गर्न सकियो। a र i माइनस a चाहिँ के भयो त मल्टिप्लाई गर्दा आइडेन्टिटी म्याट्रिक्स भयो भनेपछि यो कन्डिसन अनुसार a को इन्भर्स चाहिँ i माइनस a रहेछ भनेर चाहिँ लेख्न सक्थ्यो। area of triangle whose sides are this यो त यस्तो भनेको है, एरिया अफ ट्रायंगल whose sides are भनेर दिएको छ भने त्यस्तो केसमा हामीले के भन्न सक्यो भन्दा whose sides are एउटा चाहिँ यो y इज इक्वल टु y एक्सिस हो, यो x एक्सिस हो। यसलाई हामी y इज इक्वल टु 0 लाइन भन्न सकियो, यसलाई x इज इक्वल टु 0 लाइन भन्न सकियो। अर्को लाइन चाहिँ के छ र अर्को लाइन4x plus 5y is equal to 20। यो लाइन चाहिँ हामी 4x plus 5y is equal to 20 छ। 20 ले यता डिवाइड गरिदियो भने 4/20x plus 5/20y is equal to 1 भयो। भनेपछि x/5 plus y/4 is equal to 1 रहेछ। भनेपछि यसको x इन्टरसेप्ट 0,5 5,0 रहेछ। यसको x इन्टरसेप्ट a भनेको चाहिँ 5 रहेछ। a को भ्यालु 5, b को भ्यालु चाहिँ 4 आयो। भनेपछि यो 5,0 हो, यो 0,4 भनेपछि यो लेन्थ 4 रहेछ, यो लेन्थ चाहिँ कति रहेछ 5 रहेछ। अब यो दुईटा लाइन हो भनेपछि यति ट्रायंगलको एरिया निकाल्न हामी सकिहाल्यो नि त। 4 र 5 दुईटा साइड भइसकेपछि यो त राइट एंगल ट्रायंगल भयो। 1/2 * 4 * 5 गर्यो भने यसको भ्यालु चाहिँ 10
स्क्वायर युनिट रहेछ भनेर चाहिँ भन्न सकियो। कसले सोधेको यो क्वेसन त्यहाँ थियो थिएन मलाई थाहा भएन। ल अरू त्यस्तो बाँकी क्वेसनहरू त्यहाँ अलिकति हेर्दाखेरि डाइरेक्टली इजिली गर्न नसकिने क्वेसनहरू म अर्को नेक्स्ट क्लासमा चाहिँ तिमीहरूलाई डिस्क्राइब गराउँला। आज चाहिँ मैले यति गरेँ किनकि मेरो फेरि अर्को नेक्स्ट क्लास छ। म अर्को क्लासमा भन्छ 29 र कतिको भनिदिनु भनेको छ। अर्को नेक्स्ट क्लासमा चाहिँ भन्दैछु है म त्यहाँको अरू क्वेसनहरू।